आज चाहिँ वेदर खराब इन पोखरा मात्र होइन अल ओभर नेपाल सो मान्छेहरू 6:10 को फ्लाइट हो ए सरी 1:10 को फ्लाइट हो What time is it now? 1:30 Oh, what a city weather. Our flight got cancelled. Oh my god. के भन्ने अहिले वेदर एकदम राम्रो भएको छ त्यही पनि कस्तो रिस उठ्यो भनेको क्या एयरपोर्ट बस्नुन्जेल अँध्यारो एयरपोर्टबाट निस्केर यसो हिँडेको फेरि कस्तो उज्यालो भएको आमा रात परेर बिहान भयो जस्तो भइरहेको छ कान्छ दिमाग खराब अझै ब्याक पेन सुरु भइसकेको छ We're gonna have coffee break here. He's making coffee for us. Oi. Ladies and gentlemen, we have now started our visit from Hong Kong International Airport in preparation for landing in its 20th seat and public. अब चाहिँ हामी सायद ट्रेन चढ्नुपर्छ होला ट्रेन चढेर इमिग्रेसन क्लियर गर्नुपर्छ गेट चाहिँ एकदम लास्ट अनि गेटमा परेको भएर पछाडि परेको भएर दिमाग खराब नेक्स्ट ट्रेन इन 2 minutes Bag is waiting kind. I think that's mine. No. गाडी चाहिँ छ कहाँ त्यही भएर चोरेर लाइसेन्स निकाल्नु होइन खोइ कहाँ छ र On the hot seat. Kavita Guring audience. यहाँ निस्केपछि त निस्किहाल्यो नि होइन र भन्नु Jesus.
क्या अहिले पर त चल्थेन हैन My home for 3 nights. Washroom here चाहिँ सानो air purifier wala. Here's a mini bar with Coke only. मेरो त चप्पल त्यतिकै फालिरहेको छ कति धेरै बुक्स यहाँ बुद्धको टाउको र गणेशको टाउको यो चाहिँ बेड यो चाहिँ मेरो लगेज यो चाहिँ हङकङको सपिङ गर्न आउने ठाउँ भयोभरको सब ब्रान्डहरू चाहिँ यहाँ छ एलबी गुचेर सबै उतातिर छ प्राडाहरू यता चाहिँ अलिक सस्तो सस्तो ब्रान्डहरू रहेछ भने चाहिँ क्या अर्मानी अर्मेस यो चाहिँ मेरो सेकेन्ड स्टप आजको भर्खर ब्याङ्क गएर आएको एटिएम कार्ड जस्तो भएर अनि मेरो ल्यापटप उठेकै छैन त्यही भएर यहाँ मलाई चाहिँ ल्यापटप चाहिएर आज चाहिँ मैले भर्खर सपिङ गरेर आएको ब्याग नै हेभी महँगो खालको रहेछ यार के सपिङ गरेको भन्दा यसको सपिङ गरेको किनभने मेरो ल्यापटप चाहिँ डेड अनि ल्यापटप खोल्नै सकेन खोल्न नसकेपछि नयाँ किन्नै पर्ने भयो किनभने मलाई एउटा ल्यापटप जस्तो पनि चाहिन्छ दिस इज द ओपनिङ रे के भन्छ त्यो वाट डु वी कल त्यो अनबक्सिङ यस I'm gonna do the unboxing of MacBook Air अनि यो चाहिँ कति हो मैले पहिला MacBook Pro किनेको थिएँ प्रो खासै राम्रो होइन त्यो सो अब MacBook Air मिडनाइट कलरमा 512 GB SSD अनि 8 GB युनिफाइड मेमोरी अनि अब यस्तरी खोल्छौँ यो निस्किन त भए खोल्नै सकेन यार Oh my god, why? Yes. MacBook box is obviously MacBook only, right? Besides that, let's see what we get, right? Yeah, it's a cable, sir. And you say use. And you say dollar. You say UK or Hong Kong, like you. तिनवटावाला चल्छ यो यस्तो थेप्छ खालको अनि यो भित्र चाहिँ स्टिकर त होला अरू के हुन्छ एउटा स्टिकर होला कालो स्टिकर यस्तो चुतिया भएको अहिले पहिला त स्टिकर पनि दुइटा दिन्थ्यो अहिले त त दिन्छ अब चाहिँ यो बक्सलाई यस्तो साइड लगाइदिउँ होइन एउटा स्टिकर पनि देखेन क्या हो होला ए दुइटा रहेछ कालो स्टिकर्स ये Oh my god, I had to tear you apart. I'm so sorry. But के गर्ने त अनि यहाँ त हाल्नै पर्यो यसलाई पनि सरी I'm sorry यसलाई ओके फोन यहाँ चार्ज गर्नु मिल्दो रहेछ ब्यागमा बस्नु चाहिँ दुइटा रहेछ फोन पनि चार्ज गर्नु मिल्दो रहेछ गुड भेरी गुड आई लाइक दिस ब्रेडेड केबल मन परेको कि खासमा यो म्याकबुक एयरको चाहिँ मसँग चाहिँ अहिले हालै केही पनि सेटअप नभएको कारणले यस्तो गर्दै अनबक्सिङ गर्नुपर्ने स्थिति आएको छ मेरो नत्र त माथि एउटा टक्क लगाएर क्यामेरा राखेर टक्क अनबक्सिङ गर्दै तर म गरिब छु अहिले त्यही भएर
Yeah. This is the color I was looking for. Hola. Hi. Hello. Oh my god, India is so already यहाँ त English India रे बाबा English. To use English as the main laptop setup गर्दै हामी कुन कन्ट्रीमा बस्छौं कन्ट्री त चाइना हो सिटी हो but still हङकङ भनेर आउँछ कता गएर हङकङ हङकङ यो चाहिँ मेरो नयाँ रुम है 104 Okay. बहुत कौन सा गया यार मलाई सबभन्दा मन परेको चाहिँ बाथरुम यस्तो गयो यहाँ गयो अनि यसरी गोलो गयो अनि यहाँ सावर लिने नाइस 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 त्यसको बाद बिचरा भर्खर 2 बजे चेक इन टाइम भनेको 2 बजेभन्दा अगाडि आइदिएको क्या अनि जुन रुम सफा भयो त्यही रुम दिए जस्तो छ अनि यहाँबाट चाहिँ नेतन्दौ देखिँदो रहेछ नेतन्दौ त्यहाँ बाँसुरा खेल्दैछ नेतन्दौ यहाँको फ्रिजमा चाहिँ के रहेछ हेरिहाल्नु पऱ्यो के पनि रहेछ ओ माई गड You had breakfast already? Yes. What did you have in your breakfast? Cereal. Hey baby! Baby, say hi! Hi, go to baby Sarah! Hi. Say hi! Say hi! Not only gesture. Say hi! Hi! Hi, Vana! Say hi, Vana! Hi, Vana! त्यो हात मात्र हल्लाउँदैन कि बेबी Say hi! Hi! Hi, Susan! Hi! Hi! You remember me? Who am I? Moko! Moko, baby! Sis. Sus? January, do you remember me? Yeah. Como? Sis. Baby! I want to ride on your bike. You want to go on a ride right now? Right now, let me have some breakfast. I'm hungry. I'm starving. We have bubble here. We have What do you have? sausage. Sausage? Is that chicken sausage? No, that's Just sausage? I mean, like, is that pork, chicken, or pork? I don't know. You don't know? Go ask Bobby. Baby! Nice cap. Oh, Xander! You look like a rider. Yay! You want to ride a bike? Where is your bike? Where is your bike? Yeah. Yeah, bring it. Come on. But it's not charged. It's not charged? Can you charge? But I have charged like Can you charge or no? You cannot charge? charged. Huh?